Hello, Namaste. Grade 11 Compulsory English Unit 3. Unit 3 मा पनि पहिला चाहिँ ग्रामरको कुरा हामीले सिध्याउने भनेर युनिट 1 र 2 को ग्रामरको लेसन भिडियोहरू अपलोड भइसकेको छ। हेर्नु भएको छैन भने यो भिडियोको जस्ट तल कमेन्ट बक्समा पनि र डेस्क्रिप्सनमा पनि म एउटा लिंक राखिदिन्छु जसमा सबै भिडियोहरू एकै ठाउँ हेर्न सक्नुहुन्छ। अब यो प्रेपोजिशन्स अफ डिरेक्सन भनेको छ। यो युनिटमा इन्टु र अनटु को कुरा निकै चर्चा छ। यो अत्यन्त राम्रो कुरा हो। इनको मिनिङ त धेरैलाई थाहा हुन्छ, तर इन्टु कसरी प्रयोग हुन्छ भन्ने कुरा चाहिँ कन्फ्युजन भइराखेको हुन्छ। त्यस्तै अनको कुरा पनि थाहा हुन्छ, तर अनटुको प्रयोग चाहिँ कसरी गरिन्छ त भन्ने कुरा चाहिँ विशेष कुरा हो। अब आज म यस्तो डिटेलमा परीक्षा पास गर्नको लागि मात्र होइन, परीक्षा पास त भइहालिन्छ पढेपछि, तर सधैँभरिको लागि इन्टु र अनटु जान्ने बन्ने नियमहरूको चर्चा गर्छु पहिला। त्यसपछि हामी टेक्स्ट बुक हेर्छौं र सबै अभ्यासहरू पनि गर्छौं। राम्रोसँग हेर्दै जानु होला। अब इन भनेको भित्र भन्ने कुरा हामीलाई थाहा छ। अनि जस्तो राम इज इन द रूम भन्यो भने राम कोठामा छ हुन्छ, त्यो त जानेकै हो। यो इन्टु चाहिँ के हो त भन्दाखेरि इन्टु पनि भित्र त भित्र नै हो, भित्र भित्रतिर त्यस्तो कुरा हो। तर इन्टु भनेको यसको सम्बन्ध चाहिँ मुभमेन्टसँग हुन्छ। मुभमेन्ट चाल पनि हुन्छ, त्यहाँ एक्सन हुन्छ, एक्सन हुन्छ, एक्सन इज ह्यापनिङ हुन सक्छ। एउटा मुभमेन्ट अफ समथिङ टवर्ड्स और इन्टु समथिङ एल्स, केहीको चाल मुभमेन्ट कुनै वस्तुतिर वा कुनै वस्तुभित्र भन्ने बुझाउँछ इन्टुले। जस्तो वक इन्टु द रूम, कोठाभित्र हिँडेर जानु। कम इन्टु द रूम, कोठाभित्र आउनु। ओके। त्यस्तै जम्प इन्टु द लेक, तालमा हाम फाल्नु। यस्तो खालको यिनीहरुमा एक्सन छ नि त। वक भनेको हिँड्नु भन्ने, यो त मुभ गर्नु चल्नु भन्ने बुझिन्छ। जम्प भनेको पनि उफ्रनु भनेको उफ्रनु, यो जम्प गर्नु भनेको पनि एउटा एक्सन हो। यसरी एक्सन सहितको भित्र अथवा मा भनेको बेला चाहिँ इन्टुको प्रयोग हुन्छ। जस्तो राम कोठामा छ भन्दा चाहिँ अहिले त्यहाँ एक्सनको कुरा आएन। राम इज इन हिज रूम अथवा इन द रूम भयो। तर राम कोठाभित्र आयो भन्नु पर्यो भने चाहिँ आउने एउटा मुभमेन्ट भयो, एक्सन भयो। त्यसो हुँदा राम केम इन्टु द रूम हुने भयो। ओके। यो लेखको कुरामा पनि हेर्नुहोस्। जस्तो तालमा धेरै माछाहरू छन् भन्नु पर्यो भने त देयर आर मेनी फिश इन द लेक नै हुन्छ। त्यो त अब त्यहाँ छन् भनियो। तर तालमा हाम फाल्नु, तालभित्र पस्नु, यसरी हाम फाल्ने, पस्ने, उफ्रिने आदि इत्यादि कुरा जब आउँछन्, एक्सन भर्बहरू आउँछन्, त्यसबेला इन्टु लाग्छ। अनि अनटु पनि बुझिहालौं।
onto भनेको onto मा पनि के हुन्छ on the top of भन्ने बुझिन्छ onto भनेको on the top of बुझिन्छ to a position on भन्ने अथवा onto मा पनि मुभमेन्ट हुन्छ तर त्यो मुभमेन्ट चाहिँ to a position on a surface कुनै वस्तु माथि जाने खालको मुभमेन्ट चाहिँ on भयो भित्र पस्ने खालको मुभमेन्ट सरी कुनै वस्तु माथितिर जाने मुभमेन्ट चाहिँ onto भयो तर कुनै वस्तु भित्र पस्ने खालको मुभमेन्ट चाहिँ into भयो जस्तो climb onto the roof छाना माथि चढ्नु सर्फेस रुमको सर्फेसमा चढिन्छ हो put the plate onto the table टेबलमा प्लेट छ भनेको बेला अन मात्रै लाग्छ the plate is on the table नै हुन्छ तर जब put राख्नु भन्ने आयो नि एक्सन आयो एक्सन मुभमेन्ट आयो कार्य आयो यस्तो बेला चाहिँ onto लाग्छ जस्तो the book fell onto the floor त्यो किताब चाहिँ भुइँमा खस्यो भनेको छ अब भुइँमा एउटा किताब छ भन्नु पर्यो भने onto आउँदैन त्यहाँ एक्सन छैन बसिरहेको छ त्यो किताब there is a book on the floor नै हुन्छ तर भुइँमा खस्यो भन्दा यो खस्नु भन्ने एउटा मुभमेन्ट आयो नि त चाल आयो एक्सन आयो त्यही भएर the book fell onto the floor भएको हो into र onto को फेरि एकपल्ट हेर्नुहोस् प्रष्ट रूपमा बुझ्नुहुन्छ तपाईले ओके grammar prepositions of direction look at the following prepositions of direction with examples away from why are you going away from me टाढा जानु तिमी मबाट किन टाढा हुँदैछौ किन टाढा गइराछौ भनेको हो away from across she walked across the road across भनेको चाहिँ यहाँबाट यतातिर गयो भने across हुन्छ हैन यसै भएर गयो भने along हुन्छ along the road हुन्छ तर यताबाट उतातिर जाने across the road भयो along हेर्नु त a soldier walked along the road डोरी डोरी भएर यसरी हिड्यो out of भनेको he came out of the room okay he came out of the room अनि up to भनेको चाहिँ he came up to her comma and asked a question कसैको छेउमा पुग्नुलाई up to भन्यो okay next past भनेको the bullet whistled past my right ear मेरो दाहिने कान भएर बज्दै बज्दै बुलेट गयो भनेको ओके भएर जाने काम नै हो यो पास्ट पनि the river runs through the woods woods भनेको जंगल जंगलबाट बग्छ त्यो खोला भनेको this bus goes to धनकुटा तिर the chief अब अघिको नियम लागू लागेन हेर्नुस् है the chief सरी है thief रहेछ the thief jumped into a car and drove away यहाँ हेर्नुस् त jump एक्सन गर्यो into a car भित्र jump गर्यो round we traveled round the country onto यहाँ हेर्नुस् एक्सन the cat climbed onto the roof climbed
भनेपछि चढ्यो, मुभमेन्ट भयो, यहाँनिर जम्प गर्ने मुभमेन्ट भयो, इन्टु आयो। कुनै भित्रतिर यहाँ कार भित्र जम्प गरेको भएर इन्टु लाग्यो। यो चाहिँ रुफको सर्फेसमा माथितिर जम्प गर्यो सर्फेसमा, त्यसो हुँदा अन टु द रुफ भयो। यसमा पनि एक्सन छ, यसमा पनि एक्सन छ। टवर्ड्स, he started walking towards the library, तिर, towards भनेको तिर। don't jump up the wall, of that wall, okay। now अब हामीले पढेको काम लाग्यो कि लागेन, अनटु र इन्टुको कुरा बुझियो कि बुझिएन हेरौँ है। प्रेम ड्रोभ मिलन टु दि एयरपोर्ट भयो, यो ठिकै छ, टु तिर भनेर। अब यहाँदेखि हेर्नुहोस्, द प्लेन ल्यान्डेड द रनवे, ल्यान्ड हुने काम एक्सन भयो, अनि रनवेको माथि त ल्यान्ड हुने हो, भित्रै बसेर जाने त होइन। त्यसो हुँदा अनटु आयो। द किड्स क्लाइम्ड द मङ्की बार्च भनेको छ, क्लाइम्ड एक्सन भयो। अब यहाँ अनटु र इन्टु मध्ये एउटा आउँछ, तर यो मङ्की बार भित्र होइन कि मङ्की बार माथि पस्ने भएकोले अनटु भयो यो। मनिष एन्ड रिचा मुभ द टेबल, कता मुभ गरे त, इन्टु द डाइनिङ रुम। यो इन द डाइनिङ रुम हुनुपर्ने हो नि, तर यहाँ मुभ भन्ने शब्द छ, एक्सन भर्ब छ। त्यसो हुँदा यहाँ एक्सन पनि मुभमेन्ट पनि भएको छ। यस्तो बेलामा भित्रतिर मुभमेन्ट भइरहेको हुँदा इन्टु नै आयो। गणेश अलमोस्ट फेल द रिभर छ, यहाँ पनि ईमा पनि इन्टु द रिभर भयो, यहाँ इन्टु द रिभर। फेल, यहाँ फेल एक्सन भर्ब छ। ललित एन्ड सरिता टुक द बस द्याट वाज हेडिङ टवर्ड्स द युनिभर्सिटी, तिर, तर्फ, युनिभर्सिटी तर्फ गइरहेको बसमा, बस चाहिँ उनीहरू चढे। अब यहाँ हेर्नुहोस्, यो while we were hiking through the forest, जङ्गल भएर, जङ्गलको भित्रबाट हामी हाइकिङ गर्दै थियौँ। we saw a mountain lion, थ्रु लाग्यो नि, leopards walked in a circle round भयो यो। यहाँ चाहिँ फेरि go out of the building and turn left, यो डिरेक्सनसँग रिलेटेड गरेको छ यिनीहरू सबैलाई। मुभमेन्ट र रिलेक्सन के अरे डिरेक्सनसँग भएकोले यहाँनिर इन्टु, अनटु, आउट अफ, अवे फ्रम, डाउन, राउन्ड, अप, थ्रु, अक्रसको प्रयोग हुन्छ। यिनीहरू नै हुन् प्रेपोजिसन्स अफ डिरेक्सन। सी ran away from home when she was 18, भागिन, रन अवे भनेको भाग्नु, ran away भागिन। raindrops ran the windscreen भनेको छ, विन्डस्क्रिन भनेको छ। अब यो पानी जहिले पनि उदै जान्छ, डाउनै हुन्छ यो। हेमन्त पुट द प्लेट, अब हेर्नुहोस्, अन द टेबल त हामीले पहिला पढेकै हो, तर यहाँ पुट भन्ने एउटा एक्सन भर्ब आइरहेको छ। राख्ने काम गर्यो भनेपछि यहाँ एक्सन भयो। एक्सन गरिरहेको अवस्थामा चाहिँ के आउँछ त, सर्फेस माथि राख्ने भनेपछि अनटु आउँछ। यहाँनिर अनटु दिइराखेको छ, अनटु आयो। तर यो एफ नम्बरमा फेरि हेर्नुहोस् त, प्लेट टेबल माथि छ भन्दा त द प्लेट इज अन द टेबल नै हुन्छ, तर यहाँ के छ, हेमन्त पुट द प्लेट अनटु द टेबल, राख्ने काम गर्यो नि त, एक्सन भयो, त्यसो हुँदा अनटु आयो। द फ्राइटेन डियर डिसअपियर्ड इन्टु द फरेस्ट, इन द फरेस्ट त पढेकै हो, इन्टु किन आएछ भन्दा लुक्यो,
हरायो यहाँनेरि एक्सन भयो त्यही भएर इन्टु वाला आयो वी वर ड्राइभिङ टवर्ड्स द सिटी सेन्टर तर्फ टवर्ड्स द स्मोक फ्रम द फायर वेन्ट इन्टु द स्काई छ धुवा जहिले पनि उँभो नै जान्छ अफ लगाइदिँदा भइहाल्यो पानी उँधै झर्दा डाउन लगाइयो धुवा उँभै जान्छ अफ लगाइयो त्यस्तो खालको पनि बनाउनु पर्छ है कहिलेकाहीँ ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो युनिट 1 2 3 भयो यो अब अरु युनिट पनि बन्छ प्रश्न रूपमा ग्रामर बुझेर पढ्नको लागि तपाईहरुले धेरै शेयर गरिदिनुहोस् लाइक कमेन्ट गर्नुहोस् म मेहनतका साथ भिडियोहरु बनाउने छु थ्याङ्क्स फर वाचिङ इट सी यू नेक्स्ट टाइम बाय बाय